कैमरा देख्ने बित्तिकै यति धेरै मिडिया बोलाएको छ र भन्दै फनक्क फर्किएर किन हिँडे नायक आर्यन सिक्देल। आजको हिट नेपालमा एक्सक्लुसिभ रिपोर्ट तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ, साथमा नायिका पूजा शर्माको फेरिएको ड्रेसअप र पूजाको नजरमा नेपाली फिल्मको सर्वाधिक ड्रेस सेन्स भएको नायिकाको के आकाश श्रेष्ठले पहिरन लगाउनै जान्दैनन्। आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदर दर्शकबिन, सम्बन्ध पहिला तपाईँलाई हामी एउटा कपडा पसलको उद्घाटनमा लिएर जाँदैछौँ। शुभ वस्त्रम नामको एउटा कपडा पसल जुन आज उद्घाटन भएको छ, र उद्घाटन भएको छ पुतली सडकमा रहेको यो एउटा पसलको उद्घाटन भएको छ आज, र त्यहाँ नेपाली फिल्मका चर्चित नायक आर्यन सिक्देल, नेपाली फिल्मकी सफल नायिका पूजा शर्मा पुगेका थिए। सबभन्दा पहिला हामी आर्यन सिक्देलको पाठको बारेमा कुराकानी गर्छौँ। रिबन काटिसकेपछि आर्यन सिक्देल पनि आउँदैछन् है भनेर मिडिया कर्मीले करिबन एक घन्टा आर्यन सिक्देललाई पर्खिए। आर्यन सिक्देल आउँदैछन् भन्ने जानकारी पाएपछि नेपाली फिल्मका चल्तीका नायक, नेपाली फिल्मका एउटा राम्रो क्रेज बनाएका नायकलाई मिडियाले प्रतीक्षा गर्नु नराम्रो कुरा थिएन। करिब एक घन्टाको बिचमा नायिका पूजा शर्मा आइन्। नायिका पूजा शर्माले केक पनि काटिन्, रिबन पनि काटिन् र पूजा शर्मा फर्किन्। र तपाईँ जानकारी गरौँ, पूजा गइसकेपछि पनि आर्यन सिक्देल नै आउँछन् भनेर मिडिया कर्मीले उनलाई करिबन एक घन्टा कुरेका थिए। र एक घन्टा पर्खिँदा बल्ल बल्ल आए नायक आर्यन सिक्देल। मुखमा मास्क लगाएर, त्यो स्वाभाविक थियो, कोरोना काल छ। तर जब उनी त्यो सोरुम अझ भनौँ पसलमा छिर्ने बित्तिकै अगाडि अब आर्यन सिक्देल आएपछि क्यामेराले खिच्ने भइहाल्यो। क्यामेरा देख्ने बित्तिकै फनक्क मुन्टु फर्काए। जस्ट उनले सञ्चालकलाई शुभकामना दिए र उनी फर्किए। आर्यन सिक्देल गएर आफ्नो गाडीमा बसे। उनकी श्रीमती र छोरा पनि उताका कार्यक्रममा आएका थिए, र आर्यन सिक्देल गाडीमा बसे, सपना त्यसपछि उनका छोरा दुवैजना गाडीमा बसे, त्यसपछि फेरि उनीहरू निस्के र आर्यन सिक्देल उनीहरूलाई छोडेर त्यहाँबाट फर्किए। नेपाली फिल्ममा पछिल्लो समयमा डिसेम्बर फल्स नामक सिनेमामा काम गरेका र नयाँ फिल्म मिररमा पनि काम गर्ने तयारीमा रहेका नेपाली फिल्मका सुपरस्टार नायक, नेपाली फिल्मका चक्लेटी नायक आर्यन सिक्देललाई मिडिया देखेर यति धेरै एलर्जी किन भएको हो यो उनले जान्ने कुरा हो। किनकि कार्यक्रममा आइसकेपछि मिडियाकर्मी देखेपछि राम्रोसँग दुई शब्द बोलेर रहेका सञ्चालक जो रहेका छन् अगाडि, उनलाई शुभकामना दिएर केक मात्र काटेर वा केही एउटा सानो कार्यक्रममा सहभागी भएर फर्किँदा सायद आर्यन सिक्देलको केही पनि जाँदैन थियो होला। यदि आर्यन सिक्देललाई नयाँ फिल्मको लागि लुक्स सार्वजनिक गर्नु थिएन भने पनि उनको तपाईँले इन्स्टाग्राम हेर्नुभयो भने दैनिक रूपमा उनका फोटोहरू सार्वजनिक भइरहेका छन्। त्यो लुकाउनु पर्ने कारण पनि थिएन। तर खै आर्यनलाई मिडिया देखेर के भएको हो, किन एलर्जी भएको हो, या आर्यन सिक्देललाई मिडिया मन पर्न छोडेको हो, या उनलाई अरू कुनै कुराहरूकोले प्रश्नले आफूलाई दिगदार लाग्छ भने सोचेका हुन् कि फिल्म प्रमोसनमा मिडिया भए पुग्छ, अरू ठाउँमा त मिडिया किन चाहियो र भन्ने खालको सोच आएको हो नेपाली फिल्म कलाकारलाई, यो त उनीहरूले जान्ने कुरा हो। तर यति मात्र भन्छौँ हामी कि तपाईँकै लागि मिडियाकर्मीले एक घन्टाभन्दा बढी पर्खिएका थिए आर्यनजी, त्यस्तो बेलामा कमसेकम दुई शब्द तपाईँको सुन्दा न तपाईँको केही जान्थ्यो, तपाईँका फ्यान तपाईँका दर्शकको लागि त पक्कै पनि तपाईँको बोली एउटा अमूल्य नै थियो होला, मिडियाको लागि पनि तपाईँको बोली अमूल्य नै थियो होला। अब सायद फिल्म प्रमोसनको बेलामा तपाईँ क्यामेराले घेरिएर बोल्दाखेरि दिक्क त मान्नुहुन्न होला, तपाईँलाई यो बेलामा दिक्क किन लाग्यो त्यो तपाईँले जान्ने कुरा हो। तर आर्यन सिक्देलको यो इग्नोर वास्तवमै सुहाउने कुरा थिएन आदर दर्शकबिन। अब यो जानकारी तपाईँलाई हामीले गरायौँ। अब तपाईँलाई यो जानकारी पछि नायिका पूजा शर्माले काटेको रिबन जुन रहेको छ शुभ वस्त्रमको, त्यसको बारेमा जानकारी गराउँदैछौँ। नायिका पूजा शर्मा जो टिपटप बनेर आएकी थिइन्, फेसनेबल बनेर आएकी थिइन्, उनको पहिरन निकै राम्रो थियो, सुहाएको थियो, उनी अलिकति स्टाइलिस पाराले आएकी थिइन्, आइन, केक काटिन्, त्यसपछि उनले रिबन पनि काटिन् र रिबन काटेपछि नायिका पूजा शर्माले शुभ वस्त्रमलाई शुभकामना पनि दिइन्, त्यसपछि आफ्ना कुराहरू राखिन्, मिडियासँग क्वेसन एन्सरिङ पनि गरिन्, सबै कुरा गरिन्। उनले नायक आकाश श्रेष्ठदेखि नायक पल साको ड्रेस सेन्सको कुरा गरिन्। उनले नायिका प्रियङ्का कार्की नेपाली फिल्मको सर्वाधिक ड्रेस सेन्स भएको नायिका भनेर बताइन् र उनी फर्किन्। आदर दर्शकबिन, आउनुहोस् तपाईँलाई अब हामी पूजा शर्मासँग गरेको कुराकानी यहाँ प्रस्तुत गर्छौँ, र यो सँगसँगै हिट नेपालको रिपोर्टबाट पनि हामी दमाग्छौँ। तपाईँ भने हिट नेपालको रिपोर्ट हेर्दै गर्नुहोला र हिट नेपालको रिपोर्टलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। ड्रेस जस्तो लाग्छ मलाई होइन, जस्तै अब म विवाहमा जाँदैछु भने अभियसली
अलिकति बनठाटके नै अब ह्याप्पी ड्रेसहरू हामी लगाएर जान्छौँ. अब स्विमिङमा जान्छ भने अब अर्कै ड्रेस हुन्छ होइन. जस्तो फर्मल कहीँ अब अफिसियल्ली जानु छ भने त्यो ड्रेस ठाउँ अनुसार हुन्छ जस्तो लाग्छ मेरो. मलाई चाहिँ ब्ल्याकै नलाऊ भन्छ है, तर मेरो फेभरेटै ब्ल्याक लाइ होइन. जहाँ जाँदा अनि आज चाहिँ शुभ काम हुँदाखेरि मैले ब्ल्याक टिसर्ट लगाइसकेको थिएँ. ओहो मैले सम्झेँ अभि शुभ काम हुँदाखेरि त्यो मेरो ब्ल्याक टिसर्ट चाहिँ मैले नलाएर अनि व्हाइट टिसर्ट लगाएको छु, जुन चाहिँ व्हाइट चाहिँ मलाई पाप छ. उहाँको लागि अब हामी म उहाँको लागि अनन भए पनि उहाँको लागि पहिलेदेखि नै मैले ड्रेस डिजाइन गरिरहेको नै छु होइन. बाहिर काम गर्दाखेरि नेपाली अब हामी नेपाली सोसाइटीमा हुर्केको हुन्छ होइन. त्यति भए त्यही भएर मलाई लाग्छ कुर्ता सुरुवालमा चाहिँ एकदम धेरै राम्रो लाग्छ. अनि त्यही हो मलाई चाहिँ कुर्ता सुरुवालमा एकदम धेरै कुर्ता सुरुवाल मैले सोध्न चाहेँ होइन. कुर्ताकै कुरा है, यहाँको वार्डरोब खोल्दा चाहिँ होइन सबसे धेरै कलेक्सन चाहिँ के को छ, जस्तै प्यान्टहरू छ कि टिसर्टहरू जान्छु लेहेङ्गा खर्च भन्दा चाहिँ मैले गर्छु होइन. आफूलाई चाहिने बेला पर्सनल कामको लागि चाहिँ खर्च गर्छु. जस्तो अब मेरो प्रोफेसनल गर्दाखेरि त मैले गरिदिने धेरै छ माया गर्ने त्यही भएर त्यसलाई चाहिँ गर्नु परेको छैन. तर आफ्नो पर्सनल अब मेरो काकाको बिहे होस् या कसो हुँदाखेरि चाहिँ आफ्नो गर्नुहुन्छ. पूजाजीले चाहिँ अहिलेसम्म कुनै फङ्सनमा वा सुटिङमा लगाएको सबभन्दा महँगो ड्रेस कुन थियो होइन, याद छ? मैले सबभन्दा महँगो लगाएको भनेको प्रेम निकै टाइममा होला कस्तो म प्रेम गीत हेर्छु. वान टू चाहिँ मलाई किन वान टू सोध्नु, म चाहिँ नि प्रेम गीत त्यो बेलाको ड्रेसहरू चाहिँ एकदमै. तपाईँले आफूले चाहिँ त्यो सुटिङको लागि भयो फङ्सनहरूमा जाँदाखेरि सबभन्दा महँगो आफैले चाहिँ अब यस्तो बुटिकहरूमा आएर वर्काइङ गरेर किनेर सबभन्दा महँगो ड्रेस चाहिँ कुन लाउनु त म महँगोमा चाहिँ जाँदिनँ होइन. महँगोले चाहिँ राम्रो देख्नु पनि हुँदैन. कहिले आफूलाई सुट गर्यो भने त्यही महँगो चिज पनि लाउँदाखेरि चिप देखिरहेको हुन्छ. त्यो मान्छेले यहाँ रेट त लेखेर हिँड्दैन नि त. कहिले काहीँ सस्तो चिज पनि कति राम्रो भइरहेको हुन्छ होइन. मेरोमा त्यस्तो महँगो भनेर अहिलेसम्म त त्यसरी त मैले हेरेको छैन. सबैजना एउटै लेभल हुन्छ आफ्नो ड्रेसको प्राइसहरू. तपाईँ आफै चाहिँ ड्रेस रोज्नमा वा ड्रेस लाउनमा चाहिँ कतिको सिपालु नआइदिया होस् म सिपालु भन्दा ट्रेन्ड अनुसार त चल्छु. तर ट्रेन्डमा अब आफूलाई सुहाउँदैन भने चाहिँ त्यस्तो चल्दिनँ फेरि होइन. आफूले जेमा कम्फोर्टेबल लाग्छ त्यसमा चाहिँ म चल्दिनँ. तपाईँको बुझाइमा नेपाली फिल्ममा सबभन्दा धेरै ड्रेसमा एकदमै चुजी एकदमै जानेको नाइकाको चुजी र जानेको नाइका तपाईँ आफै चाहिँ कति आफूले आफूलाई कसरी भन्ने टप फाइभमा फाइभ नै पर्छ होला. प्रश्न गरेर चाहिँ सिनेमा निर्माण गर्दाखेरि सुटिङ गर्दाखेरि ड्रेसको लागि कतिको कन्सियस भएको पाउनुहुन्छ प्रड्युसर निर्माता टिमहरू? किनभने तपाईँ होम प्रडक्सन र होम प्रडक्सनका बाहिरका कुरा सिनेमाहरू पनि गरिराख्नु भएको हुन्छ होइन. सो कलाकारलाई राम्रो बनाउनको लागि अभिनय अरू धेरै बाटोहरू हुन्छन्, त्यो सँगसँगै ड्रेस पनि महत्त्वपूर्ण हुन्छ. कतिको ध्यान दिएको पाउनुहुन्छ निर्माण टिमले निर्माताहरूले ड्रेस कलाकारलाई दिनको लागि? अब अरूको चाहिँ कुरा गर्दिनँ होइन, आफ्नै चाहिँ कुरा गर्छु म. किनभने हामीले चाहिँ अब जस्तै हामी ड्रेस बनाउन गयो, बनाउँदाखेरि यति यति रेट भन्नु हुन्छ. तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ कि, किनभने मैले आफूले पनि ड्रेसहरू आफैले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गराएको छु. यति प्राइस भन्छ तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिएर हुन्छ कि, जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि स्क्रिनमा देखिँदैन भने जब कि स्क्रिनमै देखिन्छ क्या, राम्रो नराम्रो त्यो क्वालिटी छ छैन त्यो स्क्रिनमा हामीले दर्शकलाई झुक्काउनै सक्दैन क्या. अहिलेको टाइममा चाहिँ हामीले दर्शकलाई झुक्काउनु भनेको आफूले आफूलाई झुक्काउनु हो, मलाई चाहिँ त्यो लाग्छ है. अनि म जहिले पनि डिजाइनरहरूकोमा जान्छु अनि दिँदाखेरि त्यो एकैछिनमा त्यो च्यातिने खालको कपडा हुन्छ कि, अनि यस्तो चिजहरू नराम्रो लाग्छ. त्यहाँदेखि डिजाइनरहरू मैले जति ठाउँमा काम गर्न गएँ अब क्वालिटीमै कम्प्रोमाइज गरिदिनुहुन्छ. जब कि हामीले प्राइसमा कहिले पनि कम्प्रोमाइज गरेर हुँदैन, यति हो भन्दा ल 10-12 हजार चाहिँ घटाइन्छ होला. तर क्वालिटीमा कम्प्रोमाइज गरेर एकदम चित्त दुख्छ क्या. फिल्डमा जाँदाखेरि घरि यता बिग्रिरहेको हुन्छ, घरि यता बिग्रिरहेको हुन्छ, त्यो चिजमा चाहिँ चित्त दुख्दै हुन्छ क्या. अनि त्यही भएर पनि नेपाली फिल्ममा किन ड्रेस राम्रो भएको छैन भनेर अडियन्सले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने त्यो क्वालिटी देखिन्छ क्या. जस्तो तिमी लाऊ त्यही क्वालिटी देखिन्छ.
त्यही भएर म यहाँ यहीँबाट पनि के भन्न चाहन्छु भने प्लिज अब आफ्नो कामलाई छलकपट गर्नुभन्दा आफूले आफूलाई छलकपट गरेको हो र प्लिज हाम्रो लागि राम्रो लुगा बनाइदिनु होला सबैजनालाई हेर्नु भएको छ भने तर यहाँ कम्प्रोमाइज गर्दा हामीलाई पनि नराम्रो लाग्छ प्रड्युसरले भन्नुभएको छ यति धेरै खर्च गर्नु के हो त्यो ड्रेस भने हुन्छ नि हामीलाई पनि लगाउँदाखेरि के ड्रेस बनाएको थियो क्या यो डिजाइनर नाम पाउँदा डिजाइनर त्यो डिजाइनर राखेर नराखे पनि कालीगढ सिलाएको बराबरै भयो के हो यो भन्ने हाम्रो कम्प्लेन हुन्छ क्या अनि जबरजस्ती पनि कहिले लाउनु पर्ने हुन्छ स्थिति त्यही नै आइरहेको हुन्छ अनि सबैजनालाई अब यहाँ त अब बिहेको पनि पाइन्छ होला कपडा तपाईँको नि डिजाइनको पनि पाइन्छ पाइन्छ नि त पूजाजीको बिहा पनि घुम्ने कुरा छ है सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन आफ्नो परिवारलाई थाहा होस् कसैलाई थाहा नहोस् ए बिहे भएपछि पूजाको भनेर चाहिँ विजय त अगाडि नै क्यामेरा ढसिसकेको हुन्छ नि होइन त्यही हो ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ मैले एकदम त्यस्तो सोचेकै छैन किनभने धेरै सोच थालेँ भोलि त्यो पुरा नहुनसक्छ म चाहिँ कहिले काहीँ के गर्छु प्लानिङ गर्दिनँ विदाउट प्लानिङ नै त्यो बेस्ट भइरहेको हुन्छ त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन बिहे अझ दुई तिन वर्षै हुँदैन त्यही भएर यो चिजै नसोच्छ अब तपाईँको बेहुला चाहिँ कस्तो ड्रेसमा आउँछ अर्को अघि चाहिँ फिमेलमा चाहिँ प्रियङ्काजी तपाईँले एकदम फेसनेबल लाग्छ भन्नुभयो ड्रेस सेन्सको हिसाबले मेल तिनजना एक्टरलाई सम्झिनु भन्नु कस्तो नाम छ कति मार्नु आउँछ तिनजना है मलाई त होइन म अनुप दाई नै मनपर्छ एकदमै अनुप पिटर चाहिँ अरू चाहिँ नर्मलै लाग्छ त्यस्तो लाग्दैन गर्छु पललाई गरेर हुन्छ आनुसलाई गरेर हुन्छ सबैलाई गरेर हुन्छ होइन चुजी होइन करि पल त्यो गर न है यस भन्छ नि आकाशलाई हे किराइरहेको छ तिमीलाई यही ब्राउन प्यान्ट हुन्छ तिमी फेरि यही हो होइन थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू मेरो पनि पुग्यो